हुन्छ आज साउनको 26 गते भइसकेको छ। एक दिन दुई दिन गर्दै समयहरू बितिराखेको छ। हामी दिनका दिन परमेश्वरको सेवा गर्ने काममा लागिराखेका छौँ। हामीलाई लकडाउनले पनि आशिषित बनाइराखेको छ, किनभने हामी आफ्नो आफ्नो घरमा बसेर जुम सङ्गति हामी बिहान दिउँसो बेलुका गरिराखेका छौँ। अनि यी सबै कुराहरूबाट परमेश्वरमा हाम्रो मन एकदम नजिक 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 भएको, आजभन्दा भोलि भोलिभन्दा पर्सि नजिक नजिक भएको हामी महसुस गरिराखेका छौँ। त्यसमाथि पनि हामी अयुबको पुस्तक बिहान हेरिराखेका छौँ र दिउँसोको टाइममा 11 बजेको टाइममा हामी जकरियाको पुस्तकबाट हामी हेरिराखेका छौँ। यी दुवै पुस्तकले हामीलाई परमेश्वरबाट नजिक नजिक ल्याएको हामीले महसुस गरिराखेका छौँ। त्यसै गरी आज हामी पुगेका छौँ बिहानको समयमा अयुबको पुस्तक। आज हामी पुगेका छौँ 11 पद, 11 अध्याय 11 अध्याय र 12 अध्यायलाई मैले लिएको छु। अनि यो सबै कुराहरू म छोटकरीमा तपाईँहरूलाई भन्दछु। 11 अध्याय र 12 अध्यायले मुख्य गरेर भन्न खोजेको कुरा के हो र हामी यसबाट के सिक्न सक्दछौँ, परमेश्वरले हामीलाई के सिकाउन खोज्नु भएको छ, के भन्न खोज्नु भएको छ, अनि यो कुरा हामी यसबाट हेर्नेछौँ। र हामी लिनेछौँ 12 अध्यायको 13 पदलाई मैले लिएको छु। 12 अध्यायको 13 पद, अयुबको पुस्तक 12 अध्यायको 13 पद तपाईहरू पल्टाउन सक्नुहुन्छ, चिन्ह लगाउन सक्नुहुन्छ, हाइलाइट गर्न सक्नुहुन्छ। यहाँ सबैले पनि चिन्ह लगाउन थालिसकेको छ। मेरो विचारमा तपाईहरू पनि हाइलाइट गर्न थाल्नु भएको छ होला। 12 अध्याय अयुबको 13 पदमा यसरी लेखिएको छ, बुद्धि र पराक्रम परमेश्वरकै हुन्, उहाँसँगै सल्लाह र समझ छन्। आमेन। परमेश्वरको वचन पढाइमा आशिष मिल्न सकेको होस् सबैजनालाई। यहाँनिर भन्न खोजेको कुराहरू बुझ्नको लागि हामीले परमेश्वरको वचन यानी कि अयुबको पुस्तक 11 अध्यायदेखि हामी हेर्नेछौँ। र 11 अध्यायदेखि हामीले हेर्दाखेरि हामी यो कुरा भुल्नु हुँदैन। मैले पटक पटक भनेको छु, अयुबले साह्रै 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 दुःख कष्ट भोगिराख्नु परेको अवस्था छ। अयुबलाई अयुबका सारा सन्तान, शाखा सन्तान, श्रीमती बाहेक सबै मरिसकेको छन्। त्यसपछि उसका बालीहरू, उसका सम्पूर्ण कुराहरू, उसका गाई बस्तुहरू सम्पूर्ण कुराहरू मरेर ऊ नाङ्गो भइसकेको अवस्था छ। त्यसले पनि नपुगेर उसमा रोगहरू लागेका छन्। अनि रोगहरू शरीरमा खटिरै घाउ खटिरहेछन्। त्यतिले पनि नपुगेर ती खटिराहरू पाकेका छन्। ती पाकेर त्यतिले पनि नपुगेर ती खटिराहरूमा स्याउ स्याउ ती किराहरू पनि परिराखेका अवस्था छ। त्यतिले मात्रै नपुगेर त्यो उसको छाला पटपटी फुटेर त्यसबाट पिपका धाराहरू चुइराखेको अवस्था छ। त्यतिले मात्रै नपुगेर पिपै पिपमा पाप्राहरू पनि छन्। अनि उसले न लुगा लगाउन पाउँदछ, न के गर्न पाउँदछ, न सुत्न पाउँदछ। यस्तो बेहाल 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 परिस्थितिमा उसको श्रीमतीले तिम्रो परमेश्वरलाई श्रापेर मर भनिसकेको छ। यस्तै बेहाल परिस्थितिमा उसका 3 जना साथीहरू आएर उसलाई आफ्नै पारामा सम्झाइराखेका छन्। त्यो आफ्नो पारामा सम्झाएको कारणले गर्दाखेरि पनि उसलाई झन् भित्रको घाउमा चर्याइराखेको छ, चोट परिराखेको छ। उनीहरूले ठिक प्रकारले नसम्झाइदिएको हुनाले उसलाई धेरै गाह्रो परिराखेको छ। अनि यसै प्रकारले 2 जना साथीहरूले सम्झाइसकेका छन्, त्यसबाट उसलाई ठुलो चोट परिरहेको छ। त्यसको उसले प्रतिक्रिया पनि जनाइसकेको छ। र त्यस्तै गरी आज 11 पद अध्यायमा हामी हेर्यौँ भने जोफर भन्ने मान्छे, जोफर भनेको नेपालीमा यहाँ सोपर भन्दो रहेछ। यो सोपर भन्ने मान्छेले उसको साथीले उसलाई फेरि सम्झाउन सुरु गर्दछ। अघिल्लो 2 जना साथीहरूले सम्झाउने कोसिस गरे, काउन्सिलिङ गर्ने कोसिस गरे, के कारणले यो समस्या भएको हो, उसले के गर्नुपर्छ भनेर सम्झाउने कोसिस गरे। तर ती सबै कुरा ती साथीहरूले आफ्नो आफ्नो दिमागबाट भनेका छन् र यो परमेश्वरको वचनबाट नभइकन आफूले आफ्नो लागेको कुराहरू भनेको छ, जसले गर्दा अयुबलाई झन बढी चोट परिराखेको अवस्था छ। अनि त्यसमा पनि जब उसले परमेश्वरको वचनद्वारा उनीहरूलाई जुन प्रकारले जवाब दिएको छ, त्यो जवाब दिएको कारणले गर्दा तेस्रो साथी सोपर भन्ने बोल्न थालेको छ। त्यो सोपर भन्ने साथीले उसलाई के गर्छ भन्दाखेरि आरोप लगाउँदछ।
के आरोप लगाउँदछ, क्रिटिसाइज गर्दछ, तिमी यस्तो र उस्तो भन्दछ। अनि 1 देखि 6 पदसम्म तपाईले हेर्नुभयो भनेदेखि उसले के भन्दछ त भन्दाखेरि तिमी चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यति पापी छौ कि तिमीले यो भन्दा पनि खराब सिचुएसन भोग्नु पर्ने थियो, तर तिमीलाई त परमेश्वरले कम्ती पो दिनुभएको छ भनेर उल्टो ह्यामरिङ गरिराखेको छ। अनि यो उसले भन्दैछ तिमी पापी मानिस हौ, तिमीले कहीँ न कहीँ पाप गरेका नभएको भएदेखि परमेश्वरले यो गर्नुहुने थिएन, त्यसकारण तिमी पापी मानिसहरू हौ, तिमीले यो भन्दा अझ बढी तिमीले सतावट सहनु भोग्नु पर्ने थियो। अनि उसले भन्दछ कि के भन्दछ, तिम्रा बुद्धि पनि भ्रष्ट भइसकेका छन्, तिम्रा कतिवटा पापहरू गरिसकेका छौ तिमीले तिम्रा पापहरू जो उनीहरू त टाढाबाट आएका थाहा छैन, तर अय्युबले कति धेरै पापहरू गरेको छ। ती पापहरूको कारणले गर्दाखेरि परमेश्वरले यो तिमीलाई दिनुभएको छ, भोग्नलाई सजाय दिनुभएको छ। अझ तिमीलाई कति धेरै सजाय दिनु पर्थ्यो, कति धेरै तिम्रा पापहरू परमेश्वरले भुलिसक्नु भएको छ, वास्ता गर्नुभएको छैन, त्यसै कारण तिमीले कम्ती मात्रै दुःख पाइरहेछौ अय्युब, हेर। त्यसकारण तिमीले हेर, अनि त्यसले गर्दा तिमी यस्तो किसिमको विचार नगर, परमेश्वरले मलाई वास्ता गर्नु भएन नभन, म धार्मिक छु भनेर घमण्ड नगर, तिमी आफू राम्रो छु भनेर नभन, भनि नठान, तर तिमीले पापहरू गरेका छौ, धेरै पापहरू गरेका भएको हुनाले तिमीले यो सजाय भोग्नु तिम्रो लागि आवश्यक छ। यो आवश्यक तिमीलाई परमेश्वरले दिनुभएको छ भनेर जोफरले अनि अय्युबलाई भन्दछ। जसले गर्दाखेरि अय्युबमा के हुन्छ, थप एउटा के हुन्छ भनेदेखि चोट पर्दछ। साथीहरूले यस्तो किसिमको व्यवहार गर्दाखेरि झन् चोट परिराखेको छ। अनि त्यस्तै गरिकन भन्दछ, जोफर होइन कि सोफर, यहाँ इङ्ग्लिस पनि हेर्दाखेरि जेड लेखेको छ, जोफरै हुन जाँदो रहेछ, नेपालीमा सोफर छ। अनि सोफरले फेरि पनि के भन्दैछ त भन्दाखेरि 7 देखि 12 सम्म तपाईले हेर्नुभयो भनेदेखि त्यहाँ उसले भन्दैछ कि उसले सोफरले अय्युबलाई परमेश्वरको बारेमा सिकाउँदछ, थियोलोजी सिकाउँदछ, परमेश्वर कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर उसले सिकाउँदैछ। जुन अय्युब जिन्दगीभरि परमेश्वरको दास भएर धार्मिकतामा जीवन जिएर परमेश्वरकै मन पर्ने किसिमले जिएर परमेश्वर आफ्नो जीवन व्यतीत गरिराखेको छ, त्यही मान्छे जसलाई परमेश्वरको बारेमा थाहा छ, त्यही मान्छेलाई सोफर कहाँको मान्छे आएर अनि उसले परमेश्वरको बारेमा सिकाइराखेको छ। अनि यो सिकाइराख्दाखेरि उसले के भन्दैछ, त्यहाँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सबै कुरा बुझ्न सक्नुहुन्छ, परमेश्वरले जान्न नसकेको कुरा केही पनि छैन, परमेश्वरको विरोध गर्ने मानिसलाई परमेश्वरले छोड्नुहुन्न, अनि परमेश्वरले सबै कुरा सबै हृदय देख्नुहुन्छ, यो सही कुरा हो भनेको कुरा राम्रै छ। सोफरले यहाँनिर भनेको कुरा सत्य नै हो, तर वास्तवमा त्यो समयमा परमेश्वरको कुरा सिकाउनु भन्दा सोफरलाई कस्तो किसिमको व्यवहार गर्नुपर्ने थियो भन्ने कुरा सोफरले गर्न नसकेको अवस्था छ। त्यसैले यहाँ 12 मा भन्दछ, मूर्ख छौ तिमी, मूर्ख र बुद्धिमान हुनु पर्यो, र तिमी मूर्ख भयो भने परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि तिमीलाई सहायता गर्नुहुन्छ, रोग निको पार्नुहुन्छ, तर तिमी त बुद्धिमानी नभएका मान्छे, तिमी त मूर्ख मान्छे जस्तो कुरा गर्छौ। यत्रो बेरसम्म वाद विवाद गरिरहेछन् त उनीहरू, होइन? वाद विवाद गरेको सोफरले सुनिराखेको छ र उसको मनमा के लागिराखेको छ भने यो त जङ्गली गधाको बछेडो जस्तो कुरा गर्दछ। जङ्गली गधाको बछेडो भनेको मतलब के हो त भन्दाखेरि त्यो मान्छे भएर जन्मिन सक्दैन, मान्छे गधालाई मान्छे बनाउन सकिँदैन भने जस्तै। अनि अय्युबलाई जति सिकाए पनि, योभन्दा पहिलाका साथीहरूले जति भने पनि कोही सुनिरहेछ, उसले जति भने पनि अय्युबले चाहिँ आफ्नै कुरा मात्रै गरिरहेछ, परमेश्वरको कुरा गरिरहेछ, म मर्न चाहन्छु भनिरहेछ। अनि यस्तो कुराहरू गरिरहेको अवस्था छ। र अनि यो सुनेर सोफरले भन्छ, कसै मान्छे गधालाई मान्छे बनाउन सकिन्छ र सकिँदैन, तिमी त गधा जस्तै रहेछ, मान्छे बनाउनै नसकेको अवस्था छ तिमीलाई, यस्तो चोट लागेको छ तैपनि आफ्नै कुरा गर्छौ भनेर चाहिँ के भन्छ उसले भनेर आरोप लगाइराखेको छ। र 13 देखि 19 सम्म तपाईले हेर्नुभयो भनेदेखि त्यहाँ के भनेको छ भने सोफरले
चाहिँ अयुबलाई त्यसकारण तिमीले गल्ती गरेको छ, त्यो पाप गरेको छ, के पाप गरेको छ हामीलाई थाहा छैन, तिमीले के गर्नु पर्यो तभन्दा मूर्ख हुनु भएन, उहाँतिर हात पसार्नु पर्यो, आफ्नो अधर्म कामहरूलाई त्याग्नु पर्यो, त्यस्तै गरिकन तिमी चाहिँ उहाँमा स्थिर हुनु पर्यो, उहाँमा नै आउनु पर्यो, आफूले अनि के गर्नु पर्यो पश्चाताप गर्नु पर्यो। तिमी जब पश्चाताप गर्छौ भने यहाँ सोफरले भन्छ जब तिमी पश्चाताप गर्छौ तिम्रो रोगहरू निको हुन्छ, तिमी पश्चाताप गर्न किन घरबडाइराखेका छौ, तिमी पश्चाताप गर भनेर यहाँ चाहिँ भनिराखेको अवस्था छ। र लास्टमा आएर 20 पदमा उसले भन्दछ, सोफरले अयुबलाई भन्दछ तिमी त खै पश्चाताप पनि गर्दैनौ जस्तो छ। यहाँ भनेको छ दुष्टहरूका आँखा बन्द हुनेछन्, भाग्ने बाटोहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केर हुनेछ। यो उसले गाली गरेको रिब्युक भन्छ, उसले उसलाई के भन्छ गाली गरिरहेको छ र भन्दैछ तिमी त केही सुन्न पनि सुन्दैनौ, तिमी दुष्ट छौ, त्यसै कारण तिमीले दुष्ट भएको हुनाले तिम्रो आँखा बन्द छन्, तिमीले भाग्ने बाटो पनि पाउँदैनौ र तिमीलाई के भनेदेखि सबै बाटाहरू बन्द गरिएको हुन्छ र तिम्रो आशा पनि अन्तिम आशा तिम्रो मृत्यु बाहेक अर्को केही आशा छैन। तिमी यस्तो मान्छे, तिमीले किन मूर्ख बन्दछौ, किन बुद्धिहीन बन्दछौ भनेर चाहिँ यसरी सोफरले अयुबलाई सम्झाउने प्रयत्न गर्दछ अनि गाली गर्ने अथवा अलिकति खरो प्रकारले उसले सम्झाउने प्रयत्न गर्दछ। कति भन्नु तिमीलाई, तिमीले आफ्नो सच्याउ न भनेर अनि यो प्रकारले भन्दैछ। ऊ आफ्नो मृत्युको शय्यामा अयुब बसिरहेको अवस्था छ। र त्यो सुनिसकेपछि 12 अध्यायमा हामी जान्छौँ। सुनिसकेपछि अनि के भन्छ त अयुबले भने, अयुबलाई पनि रिस पनि उठ्छ, उसको मुड पनि खराब हुन्छ, अनि अलिकति मुड पनि अलिकति खराब हुन्छ र अनि त्यसपछि आफ्नो साथीहरूलाई के भन्छ उसले व्यङ्ग्य गर्न थाल्छ। व्यङ्ग्यात्मक रूपमा उसले भन्दछ, के भन्दछ त भन्दाखेरि तिमीहरूलाई कति बुद्धि थाहा छ र, तिमीहरूले पनि तिमीहरूको बुद्धिहरू पनि मेरो उच्च बुद्धि छैन भनेको छ नि त, तिम्रो बुद्धि पनि नाश भएर जान्छ एक दिन। तिम्रो बुद्धि के छ र, तिमी पनि त मानिस हो, तिम्रो बुद्धि पनि नष्ट भएर जानेछ एक दिन। तिमीले गरेको कुरा जुन छ मेरो जीवनमा, मेरो जीवनको लागि दिएको जुन सल्लाह छ त्यो सल्लाहले केही काम गर्दैन। त्यो तिम्रो बुद्धि तिमीसँग राख, जो मेरो लागि काम छैन र तिमीसँग पनि त्यो नष्ट भएर जानेछ, त्यो केही काम छैन भनेर उसले चाहिँ के भन्छ भनेदेखि अयुबले उल्टो उनीहरूलाई के भन्छ, जो सोफरलाई मात्रै होइन अरू उसको सबै दुईजना अरू बाँकी साथीलाई पनि सबैलाई त्यही कुरो भन्न थाल्छ उसले। अनि उसलाई दुखेको छ, एकातिर एकदमै सहन नसक्ने दुखिरहेको छ, अनि उसले त्यही बेलामा उसले व्यङ्ग्य गर्दै उनीहरूलाई भन्छ तिमीहरू चाहिँ खुब जान्ने हो भने ठानेको, तिमीहरूको बुद्धि केही कामको छैन, नाशवान बुद्धि छ, त्यसकारण तिमीहरूले धेरै जानेछु भनेर भन्नु पर्दैन भनेर चाहिँ यसरी 1 देखि 3 सम्म उसले भनिराखेको अवस्था छ। त्यसपछि आएर अयुबले कन्टिन्यू बोल्न थाल्दछ र 4 देखि 6 पदमा हामीले तपाईले हेर्नुभयो भने उसले भन्छ मेरा साथीले मलाई नै बुझेनन्, मेरा साथीले मलाई नै बुझिरहेका छैनन्, मेरो साथीहरू त कस्तो हुनु पर्थ्यो त भन्दाखेरि एकदमै राम्रो सल्लाह दिने हुनु पर्दथ्यो, परमेश्वरको वचन जस्तो सल्लाह गर्नु पर्दथ्यो, तर यिनीहरूले त मलाई यस्तो सल्लाह दिएको पनि काँडाको मुकुट जस्तो पहिराइदिएको जस्तो। यहाँनेरि मैले तपाईलाई किन के भने काँडाको मुकुट पहिराइदिएको जस्तो फिल भइरहेछ उसलाई भनेपछि यहाँनेरि हामीले के बुझ्न सक्छौं भने हामीले मत्ती 27 को 29 मा हेर्यौं भने, मत्ती 27 को 41 मा हेर्यौं भने, त्यस्तै मर्कुस 15 को 27 देखि 31 मा हेर्यौं भने हामीले के त्यहाँ पाउँछौं भने प्रभु येशूलाई फारसीहरूले, पुजारीहरूले खिसी गर्दै निन्दा गर्दै उहाँलाई के गरेका थिए भने मुकुट पहिराइदिएका थिए। त्यो मुकुट चाहिँ काँडाको मुकुट थियो। हो त्यस्तै प्रकारले यहाँ परमेश्वरले देखाउँदै के हुन्छ भने आफ्नो जुन छानिएको, आफूले मन पराएको अयुबलाई अहिले जुन प्रकारको घाउ पीडाहरू परेको, सबै दुःख परेको परमेश्वर हेरिरहनु भएको छ एउटा कारणको लागि, एउटा उद्देश्यको लागि। र परमेश्वरले यहाँ देखाउँदै हुनुहुन्छ यति मैले छानेको मेरो आफ्नो प्रजा, मैले एउटा अयुबलाई छानेर यति पापहरू सबै उसका दुःख कष्टहरू घाउ खटिराहरू सबै
ठुलो कुराहरू सहनलाई दिइरहेको छु। त्यसमाथि पनि यी मानिसहरू जो आएर उसलाई काँडाको मुकुट पहिराइरहेछन्, त्यसको पिक्चर तपाईँ कहाँ देख्न सक्नुहुन्छ भने प्रभु येशूलाई परमेश्वरले पुत्रको रूपमा सबैको पापहरू सहनलाई, बोक्नलाई, त्यो पीडा बोक्नलाई, त्यो कष्ट बोक्नलाई पठाउनु भएको छ। त्यो पठाउनु हुनेछ। अहिले यहाँ भन्दाखेरि यो अयुबको पुस्तक भनेको त एकदम अगाडि भनेको मतलब मैले तपाईँलाई भने पुरानो नियमको पुरानो नियम मध्येको सबैभन्दा पहिलो पुस्तक पनि कतिजनाले सोचेका हुन्छन्। त्यो बेला नै प्रभु येशूको पिक्चर यहाँ दिएको छ। प्रभु येशूको पिक्चरमा अयुबलाई राखिएको छ र उसलाई सारा कष्टहरू दिएको छ, सारा सम्पत्तिहरू लुटिएको छ, उसलाई सारा नाङ्गै पारिएको छ। उसको अब कोही संसारमा कोही छैन। अनि त्यसरी पारिएर अनि जसका 3 जना साथीहरू भन्ने आएका छन्, उनीहरूले पनि सल्लाह, उनीहरूले मुखले एउटा के गरेका छन् भने भोजपेच गरेका छन्, मुकुट लगाइदिएका छन्, काँडाको मुकुट लगाइदिएका छन्। त्यस जसरी प्रभु येशू आउनुभयो, सम्पूर्ण पापहरू उहाँले लिनुभयो। मानिसहरूले उहाँलाई कुटे, उहाँलाई साह्रै कुटे, निन्दा गरे। अनि त्यस्तै गरेर के गरे त भन्दाखेरि उहाँको निन्दा गरेर, गिल्ला गरेर, अनि त्यसपछि यो त यहुदीहरूको राजा पो रहेछ भनेर मुकुट लगाइदिए, काँडाको मुकुट लगाइदिएर कष्टमाथि कष्ट दिए। परमेश्वरको योजनामा यो कुरा बुझ्नु पर्दछ कि हामीले अयुबलाई दुःख पाएको छ र त्यस्तै दुःख येशूले पनि पाउनेछ भनेर त्यो पिक्चर दिएको छ। जसरी अयुबका साथीहरूले अयुबलाई घोचका पेचका गरेर एकदम टाउको दुखाइराखेका छन्, काँडाले घोचे जस्तो भइरहेछ, दुःखमाथि दुःख दिइरहेछन्, त्यस्तै प्रभु येशूलाई पनि हुनेछ भनेर यहाँ पिक्चर देखाइएको छ। र भन्दैछ, अयुबले भन्दैछ, मलाई तिमीले साह्रै कष्ट, मेरा साथीहरूले मलाई बुझेनन्। यहाँ भन्दैछ मेरा साथीहरूले मलाई बुझेनन्। के बुझेनन् त भन्दा अयुबलाई चाहिँ यस्तो लागिरहेको छ कि यो मेरो पापले गर्दा, मैले गरेको परमेश्वरले मैले गरेको कार्यमा रिसाएर यो केही पनि होइन, यो के चाहिँ भइरहेको छ है म माथि भनेर उसले त्यो फिलिङ चाहिँ गरिरहेको छ। त्यही कारण उसले यहाँनिर भनिराखेको छ कि मैले चाहिँ के चाहिँ गरेँ, योभन्दा अगाडि भनिरहेको छ परमेश्वरसँग चाहिँ के चाहिँ मेरो गल्ती छ देखाइदिनुहोस् प्रभु, मलाई छोडिदिनुहोस्, मलाई त्याग दिनुहोस्। जसरी भनेको छ प्रभु येशूले मर्ने बेलामा भन्नुभएको छ, हे पिता मलाई तपाईँ किन त्याग्नुहुन्छ। हिजो हामीले वचन हेर्दै थियौँ, प्रभु मलाई त्याग दिनुहोस् भनेर यहाँ चाहिँ भनिरहेको अवस्था छ। मलाई त्याग्नुहोस्, तपाईँ मलाई त्याग्नुहोस्, मलाई छोड दिनुहोस्। हिजोको अयुबको 10 अध्यायको 18 देखि 22 पदसम्म हामीले हेर्दै थियौँ। त्यहाँनिर भनिएको छ मलाई त्याग दिनुहोस् लर्ड, मलाई त्याग दिनुहोस् प्रभु भन्दै। त्यस्तै प्रभु येशूले पनि मलाई त्याग दिनुहोस्, मलाई किन त्याग्नु भएको छ भने यहाँ त्यही कुराहरू पिक्चरहरू यसरी परमेश्वरले सुरुदेखि नै प्रभु येशूको पिक्चरहरू दिँदै हुनुहुन्छ। अनि यहाँनिर अयुबले साह्रै दुःख पाइरहेको छ र अनि भन्दछ साथीहरूले मलाई बुझेनन्, साथीहरूले मलाई जुन प्रकारले सल्लाह दिनुपर्ने थियो त्यसलाई सल्लाह दिएनन्, मलाई जुन प्रकारले भन्नुपर्ने थियो भनेनन्, परमेश्वरको मार्गमा मलाई ल्याएनन्, अनि परमेश्वरको कुराहरू बताएनन्, मलाई झन् काँडाको मुकुट लगाइदिए भनेर चाहिँ यहाँ यसरी भनिराखेको अवस्था छ। त्यसपछि आएर अयुबले अगाडि भन्दछ, जसरी सोपरले उसलाई अयुबलाई परमेश्वरको बारेमा अघि बताएको थियो, त्यस्तै गरिकन अयुबले पनि परमेश्वरको बारेमा उसलाई बताउँदछ। 7 पददेखि 12 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ अयुबले के भन्दैछ उसको साथीलाई भनेदेखि, परमेश्वरको जति पनि सृष्टिहरू छन् ती सृष्टिले परमेश्वरको उपस्थितिको बारेमा बताइराखेका छन्। तिमीले मलाई बताइरहनु पर्दैन, म त बताउँछु, तर सृष्टिको बारेमा सबैलाई गएर सोध न। त्यहाँ गएर पशुलाई गएर सोध, त्यहाँ गएर चाहिँ के भनेदेखि मान्छेलाई गएर सोध, त्यहाँ गएर पृथ्वीलाई गएर सोध, पृथ्वीमा पनि पहाडलाई गएर सोध, बोट बिरुवाहरूलाई गएर हेर, यी सबै कुरालाई, माछालाई गएर हेर, अनि समुद्रलाई हेर, यो पृथ्वीलाई, घाम, सूर्य, ज्योति, यी सबै कुरालाई हेर। यी सबैले के देखाइरहेका छन् भने परमेश्वरको क्रिएसन, परमेश्वरको
जुन सृष्टि छ, परमेश्वरको सृष्टिले परमेश्वरको उपस्थिति जनाइरहेको छ। यी सबै कुराले तिमीलाई बताइरहेछन्, मैले मात्रै बताउनु पर्छ र? त्यसकारण परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरामा उसले मान्छेले मलाई बताइरहनु पर्छ र मान्छे तिमीहरू तीनजनाले मिलेर मलाई परमेश्वरको बारेमा मात्रै बताइरहनु पर्छ र? सारा सृष्टिले बताइरहेको छ नि। किनभने परमेश्वर के हुनुहुन्छ, हामीले 13 पदमा आयौँ अब। बुद्धि र पराक्रम परमेश्वरकै हुन्, उहाँसँगै सल्लाह र समझ छन्। अनि भन्दैछ कि मलाई फेरि पनि उसले यति दुःख पाउँदाखेरि पनि परमेश्वरलाई कहिल्यै पनि निन्दा पनि गरेन। फेरि पनि येशू प्रभुले पनि त्यति धेरै निन्दा पाउँदा पनि, त्यति धेरै दुःख पाउँदा पनि प्रभु येशूले कहिल्यै पनि परमेश्वरलाई निन्दा गर्नु भएन, परमेश्वरको कहिल्यै क्रिटिसाइज गर्नु भएन। अयुबले पनि त्यति धेरै कष्ट पाउँदा पनि परमेश्वर कहिल्यै निन्दा गर्दैन र भन्दछ सम्पूर्ण बुद्धि परमेश्वरमै छ। भन्नुको मतलब के भने उहाँले जे गरिरहनु भएको छ उहाँको बुद्धिले गरिरहनु भएको छ। उहाँले कत्रा कत्रा न्यायाधीशहरूलाई मूर्ख बनाउनुहुन्छ, कत्रा कत्रा वैज्ञानिकहरूलाई मूर्ख बनाउनुहुन्छ। अनि कत्रा अहिले हेर्नुहोस् त, अहिलेको जमानामा प्रष्ट हामी देखिरहेछौँ। कोभिड-19 आइरहेको छ, भ्याक्सिन पनि आइरहेको छ, कोभिड-19 झन् आइरहेको छ। भ्याक्सिन अब भ्याक्सिन लगाएर निको पार्छु भन्ने मान्छेहरू तल परिसके, पछि परिसके। भ्याक्सिन लगाएकोलाई पनि लागेकै छ, ज्वरो आएकै छ। ऊ इलामतिर झापातिर सब भ्याक्सिन लगाएका नलगाएका घरै पछि ज्वरो झरेपछि अहिले त झन् खतरनाक खालको भेरिएन्ट आएको छ। अनि यहाँबाट हामी के बुझ्न सक्छौँ त भन्दा परमेश्वरले धनीलाई पनि गरिब बनाइदिनुहुन्छ। अनि कति धनी हो भन्ने मान्छेहरूले भ्याक्सिन किन्दा किन्दा तोज हरण भइसकेका छ। कति व्यापारीहरू मयौँ भन्नेहरू अहिले व्यापार नचलेर गरिब भइसकेका छन्। कति करोडपतिहरू अहिले रोडपति भइसकेका छन्। अब के को कारणले गर्दा? यो कोभिड-19 को कारणले गर्दा। कोभिड-19 चाहिँ कसले? चाइनाले ल्यायो भन्छ, कसैले कसले ल्यायो भन्छ, कसैले पनि ल्याएको होइन। त्यस्तो कसले ल्याउन सक्छ? यो चाहिँ परमेश्वरको जुन प्रकारको एउटा क्रोध हो, त्यो क्रोध चाहिँ अहिले आइरहेको अवस्था छ। परमेश्वरले यदि त्यो गर्न चाहनुहुन्छ, गर्नुभयो भने कसले रोक्न सक्छ? यहाँ भन्दैछ कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। उहाँको बुद्धि, उहाँ परमेश्वरको बुद्धि नहुनु र हामी धेरै बुद्धि हुनु मिल्दैन। उहाँ धेरै बुद्धिमान हुनुहुन्छ। त्यसकारण उहाँले जे गर्नुभएको छ, अब परमेश्वर बुद्धिमानी हुनुहुन्छ, उहाँले गर्नुभएको छ। यो सबै कुरा भएर अयुबले चित्त बुझाइराखेको छ, सही रहेको छ, परमेश्वरमा आशा गरिरहेको छ। किनभने उसले भन्दछ परमेश्वर पराक्रमी हुनुहुन्छ। पराक्रमी भनेको यो मेरो रोग उहाँले चाहनुभयो भने आजको आजै निको पारिदिन सक्नुहुन्छ। तर चाहिँ रहनु भएको छैन। किन हो त्यो चाहिँ मलाई थाहा छैन, किनभने मेरो बुद्धि छैन। तपाईको रोग निको भएको छैन, किन हो? परमेश्वरले चाहनुभयो भने त निको हुन्छ, तर निको चाहिँ भएको छैन। किन भएको छैन थाहा छैन। किन थाहा छैन? पावलको पनि एउटा छेस्को थियो, कतिचोटि प्रार्थना गरे निको पारिदिनुहोस् प्रभु भनेर, निको पार्नु भएन। निको पार्दिन तेरो भन्नुभयो, अनि उसलाई दुःखै भइरह्यो, त्यो कति दुःख भयो। त्यही कुरा पनि हामीले हेर्न सक्छौँ। परमेश्वरले यहाँ दिइरहनु भएको छ, उसलाई पीडा दिइरहनु भएको छ। पावललाई पनि पीडा दिइरहनु भएको थियो, पावललाई पनि पीडा दिइरहनु भएको थियो। त्यस्तै प्रभु येशूलाई कति पीडा दिनुभयो परमेश्वरले, कति धेरै पीडा। यो चाहिँ के को लागि दिनुभएको त भन्दा त्यो पीडा देखेर, परमेश्वरको योजना थाहा पाएर हामीहरू त्यो पीडाबाट नपरौँ, परमेश्वरमा हामी आनन्दसँग इमानदारी भएर परमेश्वरमा नै हामी लागिरहौँ, परमेश्वरमा विश्वास गरिरहौँ, परमेश्वरमा आज्ञाकारी भइरहौँ। त्यस्तो प्रकारको पीडा अयुबले जस्तो पाएको पीडा, त्यस्तै गरिकन पावलले जस्तो पाएको पीडा, प्रभु येशूले जस्तो पाएको पीडा हामीले नपर्नु परोस्। उनीहरूको पीडा नै अनि अन्तिम पीडा, प्रभु येशूले पाएको अन्तिम पीडा, जुन पीडाद्वारा हामीले सिकौँ, जुन पीडाद्वारा हामीलाई के हुन्छ त भन्दा हाम्रो चङ्गाई हुन्छ। हामीले उहाँमा विश्वास गर्नुपर्छ भनेरै, हामीलाई पीडा नपरोस् भनेरै परमेश्वरले ती केही व्यक्तिहरूलाई छानेर धेरै पीडा दिएर अनि हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि परमेश्वर कति बुद्धिमानी, कति पराक्रमी हुनुहुन्छ, कति उहाँसँग समझदारी हुनुहुन्छ परमेश्वर। हामीलाई हेर्नुहोस् त, त्यस्तो पीडा छ, घाउ कति आएको छ, केही समस्या छैन। प्रभुलाई धन्यवाद भएको होस्। यदि आयो भने परमेश्वरले अब मेरो जीवनबाट के सिकाउँदै हुनुहुन्छ है मान्छेलाई भनेपछि हामी के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनभने
परमेश्वरलाई अस्ति मैले भनेको थिएँ यो कलम अहिले यहाँ टेबलमा थियो मैले उचालेँ यो कलमलाई थाहा थिएन मैले कति बेला उचाल्छु भनेर यो कलमले के म रातो पनि लेख्न सक्छु कालो पनि लेख्न सक्छु जे गर्न सक्छु फाल्दिन पनि सक्छु किनभने मेरै हो अर्काको भए त फाल्न सकिँदैन त्यस्तै हामी पनि यो कलम जस्तै हो केही हामी गर्न सक्दैनौँ परमेश्वरले जे गर्न लगाउनुहुन्छ हामीलाई त्यही गर्दछौँ यदि गर्न मानेन भनेदेखि परमेश्वरले के यो कलमले लेखेन अब मसिसक्यो लेखेन भने के हो हालिदिन्छु म अर्को ल्याउँछु त्यस्तै परमेश्वरले पनि हामीद्वारा परमेश्वरले काम गर्न खोज्नुभयो र हामीले मानेनौँ भनेदेखि के हुन्छ परमेश्वरले हामीलाई छोडिदिनुहुन्छ र अर्कोलाई नियुक्ति गर्नुहुन्छ परमेश्वरलाई त्यस्तो कलमको कति खाँचो छ र मैले यो कलम किन्नलाई बजारमा गएँ भनेदेखि अब स्टेसनरीमा गयो भने एक भारी दिन्छ एक झोला दिन्छ त्यस्तै परमेश्वरलाई पनि त्यस्ता मान्छेहरूको खाँचै छैन परमेश्वरले एउटाले भएन अर्को चुनिदिनुहुन्छ तर यो कलम चाहिँ धिक्कार हो नि त यो कलमलाई मैले फाल्यो भने त कलम त धिक्कार हो नि त त्यस्तै हामी प्रभु येशूबाट फालिनु पर्यो भने त धिक्कार हो नि परमेश्वरबाट तर यहाँ अय्युबलाई परमेश्वरले एकदमै चलाइरहनु भएको छ एकदमै महिमा लिइरहनु भएको छ परमेश्वरले त्यस्तै पावलबाट त्यस्तै प्रभु येशूबाट त्यस्तै हामीद्वारा फरक प्रकारले महिमा लिँदै हुनुहुन्छ अहिले हामी अहिले परमेश्वरमा हामी एकदम स्तुति प्रशंसा आराधना अगाडि हामी बढिरहेका छौँ हामीद्वारा यो प्रकारले परमेश्वरले आफ्नो महिमा लिँदै हुनुहुन्छ उहाँको महिमा विभिन्न व्यक्तिबाट विभिन्न प्रकारले लिनुहुन्छ हामीले यो प्रकारले भनेर मिल्दैन उहाँले कसरी हामीसँग चलाउनुहुन्छ त्यसै गरी हामीसँग लिनुहुन्छ त्यसै कारणले हामी जहाँ छौँ परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ तर हामी मात्र के हुनुपर्छ प्रभु मलाई प्रयोग गर्नुहोस् म तपाईँको महिमाको लागि चल्न तयार छु भनेर घुँडा टेकेर हामी रेडी भयो भने चाहिँ जस्तो कुद्नको लागि रेडी भए जस्तो परमेश्वरले अनि हामीलाई प्रयोग गर्नुहुन्छ उहाँ त्यति समझदार परमेश्वर हुनुहुँदछ अनि यहाँनिर अन्तिमको खण्डमा भनिएको छ 13 देखि 25 सम्म हेर्नुभयो भनेदेखि परमेश्वरको बारेमा के भनेको छ त भन्दाखेरि एकदमै अय्युबले भनेको छ एकदमै परमेश्वर एकदम पावरफुल हुनुहुन्छ सर्वशक्तिमान हुनुहुन्छ उहाँसँग कसैले ड्यासिङ गर्न सक्दैन उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ त्यस्तै अय्युबको 11 को 7 देखि 12 मा पनि त्यही भनिएको थियो अय्युबको 5 को 18 देखि 26 सम्म पनि त्यही कुरो भनिएको छ 12 को 13 मा पनि यहाँ हामीले हेरिराखेका छौँ कि परमेश्वर के हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर हुनुहुँदछ त्यसकारणले आजको वचनबाट हामीले के कुरो सिक्न सक्दछौँ त भन्दाखेरि जुनसुकै मानिसलाई हामीले सल्लाह दिँदा कष्टमा परेको मानिसलाई सल्लाह दिँदाखेरि सही प्रकारको सल्लाह दिनु आवश्यक पर्छ किनभने परमेश्वरको वचनमा आधारित रहेर हामीले त्यो व्यक्तिलाई उत्साह दिनुपर्छ उत्साहको वचन भन्छ नि हामीले उत्साहको वचन त्यो व्यक्तिको दुःखलाई हेरेर परमेश्वरबाट उत्साहको वचन हामीले दिएनौँ भने हामीले दिएको वचनद्वारा हामीले दिएको सल्लाहद्वारा उसलाई झन् ठुलो चोट पर्दछ त्यसकारण तपाईले अहिले कतिजनाको कोभिड-19 भइरहेछ यहाँ पनि गुरुआमाको उता माइततिर लागिरहेको छ अहिले हिजो मात्रै खबर आयो अनि त्यसरी गरिकन अहिले उता काउन्सिलिङ भइरहेछ अनि तिमीहरूले किन यसो गर्यौ त किन मान्छे आउन देऊ त किन फलाङ ठाउँमा गयौ त तिमीहरूलाई भनेर भन्नु अहिले लागि त सक्यो लागिसकेपछि अब यसो नगर्नु त्यसो नगर्नु अब प्रभुले माई प्रार्थना गरिराखेका छौँ तातो पानी खानु अनि होसियारी बस्नु यस्तो कस्तो कुरा अनि परमेश्वरले निको पार्नुहुन्छ चङ्गाइदिने परमेश्वर हुनुहुन्छ हामी प्रार्थना गरिदिन्छौँ अनि यसो पो भने त अब ती 3 जना साथीले जस्तो तिमीले यो गर्यौ होला त्यही भएर लाग्यो तिमीले त्यो गर्यौ होला त्यही भएर लाग्यो तिमीले त्यो गर्यौ होला त्यही भएर लाग्यो हट बदमास भन्यो भनेदेखि त उता झन् निरुत्साहित हुन्छ अनि मुकुट चाहिँ काँडाको मुकुट हालिदिएको जस्तै हुन्छ उता एक त पिरमा चपेटामा सङ्कटमा अनि जीवन र मृत्युसँग फाइट गरिरहेको हुन्छ त्यो बेलामा हामीले कस्तो व्यवहार गर्नुपर्छ यसका हामी एउटा परमेश्वरका दासहरू भएर अघि भजन सङ्ग्रह 133 मा भनेको जस्तो हाम्रो पिता भनेको परमेश्वर हुनुहुन्छ यस अर्थले तपाईँ हामी जुनसुकै पृथ्वीमा बनाएका जात जातिहरू सबै क्यान्सिल तर हामी एउटै दाजुभाइ दिदीबहिनी भएको
हैन एउटै दाजुभाइ दिदीबहिनी सबै पृथ्वीमा मानिसले बनाएका कुरा सबै क्यान्सल गरिदिनुहोस् हामी सबै एउटै दाजुभाइ दिदीबहिनी भयौँ किनभने हाम्रो पिता एउटै हुनुहुन्छ हाम्रो पिता एउटै हुनुहुन्छ प्रभु परमेश्वर अनि उहाँमा हामीले भजन सङ्ग्रह 133 को जस्तो हामी एक भएर हामीहरूले के गर्नुपर्छ अहिलेको जति समस्या मानिसलाई परेको छ ढाडस दिने उत्साह दिने इन्करेज गर्ने अनि त्यस्तै गरिकन प्रार्थना गरिदिने गएर गर्न सकिँदैन यतैबाट गरिदिने जस्तो अहिले समूह भाइको पनि कति मानिसहरू समूह भाइको श्रीमती के उमा होइन उसको पनि परिवारहरू कोभिड लागेको छ काठमाडौँमा हस्पिटलमा छ भनेर छ हामी प्रार्थना गरिरहनु पर्छ उनीहरूलाई भन्नुपर्छ प्रार्थना हामी गरिरहेछौँ हाम्रो मण्डलीमा अब अस्ति दुईजना मान्छे बिरामी भए सीता र त्यो कसलाई हामीले उपवास बसेर 3 दिनसम्म प्रार्थना गर्यौं अनि उत्साह भयो परमेश्वरको वचनले काम गर्नुभयो परमेश्वरले काम गर्नुभयो निको भए चङ्गाई भए खुसी भए हामी यो प्रकारले अगाडि बढ्नु पर्दछ न कि यहाँ अयुबको साथीहरूले गरेर चाहिँ अयुबलाई चोट पुर्याएको जस्तो होइन आमेन हुन्छ तपाईहरुलाई सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् अनुग्रह गर्नुभएको होस् फेरि भोलि पनि हामी यही प्रकारको वचन हामी 13 अध्यायदेखि ल्याउने छौं बिहान अनि भरे आशा छ 11 बजे पनि हामी भेट्न सक्ने नै छौं भन्ने हामी आशा गर्दछौं र तपाईहरु सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस् सुरक्षा दिनुभएको होस् शान्ति दिनुभएको होस् अनि विश्व शान्ति भएको होस् यी सबै कुराहरु प्रभु येशूमा राख्दै बिदा चाहन्छु जय मसीह